आज नेपाली महिलाहरूको विशेष पर्व अर्थात् हरितालिका तिज। आज यस हरितालिका तिजको अवसरमा देशभरका विभिन्न शिवालयहरूमा विशेष मेला लाग्ने गर्दछ। त्यही अवसरमा सूर्य विनायक नगरपालिका 8 सिपाडोल स्थित केदारनाथको शिर मानिने डोलेश्वर मन्दिर परिसरबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिसकेका छौँ। यहाँ महिला दिदीबहिनीहरूको भिडले डोलेश्वर परिसर भरिभराउ भइसकेको छ। यहाँनिर नेपाली महिला दिदीबहिनीहरू रातो सारीमा सजिएर नाच्न गाउनको लागि यस स्थल अथवा यस प्राङ्गणमा आउनुभएको छ। एन्ड दृश्यमा देख्न सकिन्छ कि नेपाली महिला दिदीबहिनीहरू कसरी आफ्नो मौलिक परम्परालाई सम्हालेर तिजको रौनकमा भुलिराख्नु भएको छ। विभिन्न साङ्गीतिक प्रस्तुतिका साथ यस स्थलमा तिज विशेष चलिरहेको छ भने यस स्थानमा श्री केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले पनि तिज विशेष कार्यक्रम आयोजना गरेको बताएको छ। हामीले केही पहिला यहाँको व्यवस्थापन समितिसँग कुरा गर्दा यहाँनिर विभिन्न साङ्गीतिक कार्यक्रम प्रस्तुत रहेको र आज बेलुकैसम्म यस क्षेत्रमा साङ्गीतिक कार्यक्रम तिजलाई लक्षित गरी कार्यक्रम आयोजना गरेको बताएको छ। साथै यस स्थलमा देख्न सकिन्छ कि साथै यस स्थलमा प्रत्यक्ष देख्न सकिन्छ यहाँ आउने भक्तजनहरूका लागि स्वास्थ्य शिविर, सुरक्षाका लागि नेपाल प्रहरी तथा नेपाल स्काउट तथा विभिन्न सङ्घ संस्थाहरू खटिएको देख्न सकिन्छ। एन्ड भक्तजनहरूको घुइँचो बढ्ने क्रम जारी छ। सयौँको सङ्ख्यामा अथवा हजारौँको सङ्ख्यामा भक्तजनहरू यस स्थलमा दर्शन गर्न आउनुभएको प्रशस्त देख्न सकिन्छ भने यहाँ त्यसको विशेष महत्त्व के छ त हामी यसको बारेमा पनि यहाँ आउने भक्तजनहरूसँग कुराकानी गर्नेछौँ। यहाँ आउने महिला दिदीबहिनीहरू यस स्थानमा महिला दिदीबहिनीहरूको घुइँचो प्रशस्त देख्न सकिन्छ कि महिला दिदीबहिनीहरू रातो सारीमा सजिएर आफ्नो विभिन्न मनोकांक्षाहरू पूर्ण होस् भन्नका लागि यस स्थानमा आउनुभएको छ र यस स्थानबाट देख्न सकिन्छ महिला दिदीबहिनीहरूले शुद्ध मन भएर एकचित्त भई व्रत बसेर शिवजीको पूजा आराधना गरिराख्नु भएको छ। तिज भन्ने कुन बेलादेखि सुरु भयो भने ठ्याक्कै मिति निर्धारण त गर्न सकिँदैन, तथापि पनि यो विशेष गरी नेपालको पौराणिक कालदेखि नै चलिआएको बुझ्न सकिन्छ। विशेष गरी तिज भारतभन्दा पनि नेपालमै बढी चलेको पर्व हो। नेपाली समाजमा यो पर्वको मौलिक स्वरूप विकास भएको हुनाले तिजलाई विशुद्ध नेपाली पर्व हो र यो नेपाली महिलाहरूले मात्रै मनाउँछन् भन्न सकिन्छ। नेपाली जनजीवनको सामाजिक, धार्मिक, सांस्कृतिक आदि पहिचान व्यक्त गर्ने यो पर्वले नेपाली महिलाहरूको इतिहासलाई बोकेको छ जुन विभिन्न रूप मार्फत प्रकट हुन्छ। धार्मिक कथनअनुसार हिमालय पुत्री पार्वतीले महादेव समीप पाऊ भनी व्रत बसेकी र उनले को व्रत पूर्ण भई महादेवपति पाएको दिनलाई हिन्दू नारीहरूले हरितालिका तिजको रूपमा मनाउँदै आएका छन्। पार्वतीले महादेवलाई श्रीमानको रूपमा पाउन 107 जन्मसम्म घोर तपस्या गरे पनि 108 जन्ममा मात्र उनको तपस्या पूर्ण भएको भन्ने कुरा शास्त्रमा उल्लेख छ। यही मान्यतालाई अनुसरण गर्दै विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायु एवं अविवाहित महिलाले सुयोग्य वर पाऊ भनी तिजको व्रत बस्ने चलन चलिआएको छ। यसै विषयमा हामी यहाँ आउने भक्तजनसँग कुराकानी गर्छौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न। मेरो सानो चन्दगरी हजुर कहाँदेखि आउनुभयो? म लुबु लामाटार, महालक्ष्मी नगरपालिका लुबु लामाटारदेखि। आज तिजको विशेष दिन हरितालिका तिज, महिलाहरूको विशेष पर्व। आज तिजको यस डोलेश्वर मन्दिरमा हजुर प्राङ्गणमा तिज मनाउन आइरहँदा तिजको महत्त्व के हामीले थोरै भनिदिनु न? महत्त्व अब खासै महत्त्व भन्दा नि के भन्ने, अब तिजको व्रत महिला दिदीबहिनीले के का लागि बस्ने, तिजको व्रत के का लागि बस्ने गरे? श्रीमानको लामो आयुको लागि। विवाहित महिलाहरू त श्रीमानको लामो आयुको लागि बस्छन्, अविवाहितहरूले चाहिँ राम्रो श्रीमान पाऊँ भनेर। हजुर यस डोलेश्वर परिसरमा आइरहँदाखेरि यहाँको व्यवस्थापन कस्तो लाग्यो तपाईँलाई? एकदम राम्रो छ, राम्रो छ, खुसी लाग्यो। यहाँ आउने भक्तजनहरूका अनुसार आफ्नो श्रीमानको दीर्घायु एवं अविवाहित महिलाहरूले सुयोग्य वर पाऊँ भनी यस क्षेत्रमा आएर पूजापाठ गर्ने गर्दछन् तथा शिवको महिमा गाएर दिनभरि नै शिवको महिमा गाउने गर्दछन्।
दृश्यमा देख्न पनि सकिन्छ कि नेपाल प्रहरी, नेपाल स्काउट, खानेपानी, स्वास्थ्य शिविर सम्पूर्ण व्यवस्थापन यस क्षेत्रमा गरेको देख्न सकिन्छ भने यहाँ आउने अशक्त असहाय वृद्धहरूका लागि पनि लाइन नबस्नुपर्ने व्यवस्था छ र यहाँ आउने भक्तजनहरू लामबद्ध भएर निकै लामो लाइन बसिराख्नु भएको छ। देख्न सकिन्छ कि दृश्यमा नेपाली महिला दिदीबहिनीहरू कोही फोटो खिच्न व्यस्त हुनुहुन्छ त कोही नाच्न गाउन व्यस्त हुनुहुन्छ। आज दिनभरि नै शिवको महिमा गाउनले आफ्नो मनोकांक्षाहरू पूर्ण हुने जनविश्वास रहिआएको छ हिन्दू धर्मावलम्बीहरूमा। र तिजमा नेपाली महिला दिदीबहिनीहरूले आफ्नो छुट्टै पोसाक, छुट्टै पहिरन लाउने चलन चलिआएको छ। तिजमा प्रयोग हुने गहना र पहिरनको पनि आफ्नै महत्त्व छ। धार्मिक संस्कारयुक्त तिज सर्वमान्य हुन्छ। तिजको दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक मानिन्छ भने रातो रङले महिलालाई एक किसिमको शक्ति प्रदान गर्छ भन्ने धार्मिक विश्वास चलिआएको छ। पोतेले शान्ति र आनन्द प्रदान गर्छ भने रातको टिकाले सौभाग्यको प्रतीक हो। हृदय स्वच्छ भए मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास तिजको व्रतमा अन्तर्निहित रहन्छ। त्यसै कारण पनि अधिकांश नेपाली महिला दिदीबहिनीहरूले तिजको व्रत बस्ने गर्दछन्। तिजको व्रत मुख्यतया तीन प्रकारको हुन्छ, जलहार, निराहार र फलहार। पारी छ, जारी छ र यहाँ दृश्यमा देख्न सकिन्छ महिला दिदीबहिनीहरू रातो साडीमा सजिएर यस स्थानमा दर्शनका लागि आउनुभएको छ भने भएको छ। आज तिजको विशेष दिन, आज हरितालिका तिज महिलाहरूको विशेष पर्व, हरितालिका तिजको अवसर पारेर यस डोलेश्वर महादेव संरक्षण तथा विकास समितिले यस क्षेत्रमा आज तिज विशेष कार्यक्रम पनि आयोजना गरेको छ। यस क्षेत्रमा विभिन्न लोकगीत कलाकर्मीहरू पनि बोलाइएको छ र आज बेलुकैसम्म यस क्षेत्रमा विभिन्न नृत्य कर्म, नाच गानदेखि लिएर महिला दिदीबहिनीहरूलाई नचाउने कार्य यस क्षेत्रमा भइरहेको छ। हामीले केही समय पहिला यस संरक्षण समितिका महासचिवसँग कुरा गर्दा उहाँले बताए अनुसार यस क्षेत्रमा आउने भक्तजनहरूका लागि स्वास्थ्य शिविर, खानेपानी लगायत सुरक्षा व्यवस्था एकदम राम्रो गरिएको र यस क्षेत्रमा आउने सवारी साधनका लागि पार्किङको पनि राम्रो व्यवस्था गरिएको छ र यस क्षेत्रमा वृद्ध, अशक्त, असहाय आएमा उनीहरूलाई लाइन नबसी जाने व्यवस्था गरिएको छ। र यस क्षेत्रमा देख्न सकिन्छ कि महिला दिदीबहिनीहरूको उत्साहजनक भिडले यस परिसरभरि भराउ भइसकेको छ र यहाँको माहौल पनि एकदमै राम्रो भएको छ। यहाँ आउने महिला दिदीबहिनीहरू आफ्नो नृत्य कर्ममा तल्लीन भएर शिवको भक्त महिमा गाइराख्नु भएको छ भने आज निराहार, जलहार र फलहार व्रतपछि श्री महादेवको पूजा अर्चना गर्ने गर्नुभएको छ। र देख्न सकिन्छ कि यो केदारनाथको शिर डोलेश्वर मानिनी यस क्षेत्रमा महिला दिदीबहिनीहरूको दर्शनार्थीको भिडले यस क्षेत्र भरिभराउ भइसकेको छ। त्यस्तै आज देशभरका देवा शिवालयहरूमा पनि महिला दिदीबहिनीहरूको भिडले एकदमै भरिभराउ हुने गरेको छ।